हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई पढाउन जाँदैछु कक्षा 2 को हाम्रो सेरोफेरो, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ एकाइ 3 मै रहेर पाठ 3 को हाम्रो आजको शीर्षक रहेको छ रोगबाट बचौं। अब रोगबाट बचौं भनेर भन्दै गर्दाखेरि हामीलाई रोग लाग्न नदिनको लागि हामीलाई के गर्नुपर्छ त पहिला सुरु हामी स्वस्थ हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ हैन। भिटामिन युक्त, प्रोटिन युक्त, क्याल्सियम युक्त खानेकुराहरू हामीले खानुपर्छ। आफ्नो स्वास्थ्यमा सरसफाइमा ध्यान दिनुपर्छ। बल्ल हामीलाई रोग लाग्दैन, हामी स्वस्थ हुन सक्छौं हैन। स्वस्थ भयो भन्ने न हामीलाई रोग लाग्दैन, स्वस्थ भइकन त मान्छेलाई रोग लाग्ने त हैन त। धुवा धुलो स्वस्थ अब सरसफाइमा ध्यान नदिएर खानेकुरा पौष्टिक आहार भएको खानेकुराहरू नखाएर हामी बिमारी हुने हो हैन त। त्यही भएर चाहिँ आफ्नो चाहिँ केयर गर्नुपर्छ है। खानेकुराहरूमा बाहिर हिँड्दाखेरि हरेक कुराहरूमा हरेक आफ्नो एक्टिभिटिजहरूमा चाहिँ ध्यान दिनुपर्छ। मेन्टली र फिजिकली यानि कि शारीरिक रूपमा र मानसिक रूपमा नै स्वस्थ र तन्दुरुस्त रहनको लागि। अब हामी फोटोमा हेरौँ है त, रोगबाट बचौं भनेको आजको हाम्रो शीर्षक छ भनेदेखि अब हामी हेर्न जाँदैछौँ कमा के रहेछ त, हेरौँ, बुझौँ र छलफल गरौँ भनेको छ। अब हामी सबैजना मिलेर छलफल गर्छौँ है त। फोटोमा हेर्नुहोस् त ल, कति अब राम्रो कुरा भन्दा पनि यहाँनिर चाहिँ अलिकति यस्तो कुराहरूबाट चाहिँ हामी जोगिनु पर्छ है भनेर चाहिँ एउटा एडभाइस टाइपको एउटा इन्स्पायरिङ टाइपको चाहिँ कुरा यहाँनिर तपाईँले फोटोमा हेर्न सक्नुहुन्छ है। के छ त फोटोमा हेर्नुहोस् त। फर्स्टको पिक्चरमा छ हाम्रो एकजना नानी चाहिँ लडेर केही भए जस्तो छ हैन। अनि उसलाई चाहिँ एउटा नर्सले पट्टी बाँध्दै हुनुहुन्छ हैन। अनि उसको आमा चाहिँ छेउमा उभिरहनु भएको छ। त्यही भएर हामीले के हेर्नु पर्यो त, हामीले चाहिँ चाहिने कुरा मात्र गर्नुपर्छ हैन, नचाहिने कुरा गर्नु भएन, चकचक धेरै गर्नु भएन, अनावश्यक ठाउँमा जान भएन जसले गर्दा हामीलाई चाहिँ केही पनि किसिमको चाहिँ आपद विपद आइलागोस् हैन। हामी स्वस्थ रहनको लागि, तन्दुरुस्त रहनको लागि हामीले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। केही चोटपटक लागिहाल्यो भनेदेखि पनि हामी बेलैमा समयमै स्वास्थ्य चौकी जानुपर्ने हुन्छ हैन त। ल अब अर्को फोटो हेर्नुहोस् त। फेरि यहाँनिर मास्क लगाएको सबैजना छन् अनि कति धुवा धुलो देख्न सक्छ तपाईँहरूले हैन। अनि गाडी पनि पुरै प्याक भएर हिँडिरहेको छ। अब यहाँबाट हामीले के सिक्न सक्छौँ त हेर्नुहोस् त, के तपाईँहरू चाहिँ इन्स्पायर हुन सक्नुहुन्छ हेरेर। अब अहिले त कोभिडको टाइम छ हैन, सबैजनाले मास्क लगाएर हिँड्छन्, राम्रो कुरा पनि हो अब यो मास्क लगाएर हिँड्ने सिस्टम त। तर कोभिड चाहिँ नराम्रो है फेरि भाइ बहिनीहरू। अब के छ भनेदेखि बाहिर अहिले काठमाडौँमा पनि बाहिर हिँड्दाखेरि कस्तो छ भने गाउँघरतिर त बरु त्यति धेरै दूषित छैन बाहिरको वातावरण हैन। अब जो मेन सिटीतिर जस्तै बुटोल, काठमाडौँ, विराटनगर, वीरगञ्ज हैन यस्तोहरू भयो नि, पोखरा, यहाँ चाहिँ कस्तो हुन्छ पोखरा भन्दा पनि अरू एरियाहरूमा चाहिँ के छ भनेदेखि सिटीहरूमा चाहिँ धेरैभन्दा धेरै धुवा धुलो हैन, फोहोर मैला जता पाए त्यतै। काठमाडौँमा त अलिक बेसी छैन, धेरै नै छ हैन। त्यो भएको हुनाले हामी आफू स्वस्थ रहनको लागि हामीले मास्क लाउनु पर्यो। कोभिड भएको टाइममा मात्र मास्क लाउने हैन कि अरू बेलामा पनि अब यो धुवा धुलोबाट बच्नको लागि हैन हामीले मास्क लाएर हिँड्न सक्छौँ। तपाईहरुलाई थाहा नै छ होला, जापानमा त प्राय जसो सधैँभरि उनीहरूले मास्क लगाउँछन् हैन। कोभिड त भयोस्, कोभिड नभए पनि हैन, सामान्य सधैँभरि उनीहरूले मास्क लगाउँछन्। त्यसरी नै हामी नेपालीले पनि अब मास्क लगाउनलाई चाहिँ अलिकति सामान्य रूपमै लिँदाखेरि चाहिँ यसलाई बेटर होला जस्तो लाग्छ मलाई चाहिँ हैन। हुन त सबैको आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दा डिफ्रेन्ट टाइपको चाहिँ अब कन्क्लुजन निक्लिन सक्छ। तर मैले हेर्दाखेरि चाहिँ मास्क लाएर हिँड्नु चाहिँ स्वास्थ्यको लागि राम्रै हो जस्तो लाग्छ है। कोभिड मात्र नभएर चाहिँ अरू कुराहरूबाट पनि हामी जोगिन सक्छौँ। तर यति कुरा ध्यान दिनु पर्यो तर कि मास्क कतिको सफा छ भन्नेमा पनि ध्यान दिनुपर्छ, बुझ्नुभयो नि। अब तपाईँहरू बाहिर हिँड्दाखेरि धुवा धुलो हुन्छ हैन, हामी मास्क लाएर हिँड्यौँ भने हामी सुरक्षित हुन सक्छौँ, एउटा कुरा। अर्को कुरा, बाटो क्रस गर्दाखेरि पनि ध्यान दिनु पर्यो, किनभने कति ठाउँमा जेब्रा क्रसिङ राखिएको हुन्छ हैन। म्याक्सिमम ठाउँहरूमा अहिले त जेब्रा क्रसिङबाट क्रस गर्न पर्यो अथवा आकाशे पुलबाट क्रस गर्न पर्यो। हामीले जहाँ पाएँ त्यहीँबाट राइट नहेरिकन हैन, अब जति मन लाए त्यतिखेर भन्यो बाटो क्रस गर्ने ह्याबिट हुन्छ कतिको, त्यो गर्नु भएन हैन। सफा सुग्घर आफू स्वयं सफा सुग्घर हुन पर्यो, मास्क लाएर हिँड्न पर्यो। आफू जोखिमबाट कसरी हुन्छ बच्ने, रोग लाग्नबाट कसरी हुन्छ बच्न सकिन्छ, त्योपट्टि चाहिँ हामीले सोच्नुपर्छ। हामीले धेरै मात्रामा खानेकुरा मात्र खाएर पनि हामीलाई त्यति सफिसियन्ट नहुन पनि सक्छ यदि हामीले आफ्नो हेल्थको बारेमा, आफ्नो बाहिरी बनावट यानि कि आफ्नो वातावरणमा ध्यान दिएनौँ भनेदेखि, बुझ्नुभयो नि। त्यही भएर आफू स्वस्थ बनाऊ र रोगबाट मुक्त हौ। अब अर्को फोटोमा हेर्नुहोस् त ल। फेरि यहाँनिर स्वास्थ्य चौकीमा चाहिँ एकजना बिमारीलाई चाहिँ यसरी लगिरहेको देखिन्छ स्ट्रेचरमा राखेर। अब यहाँनिर एम्बुलेन्स पनि देखाइएको छ। यति कुरा ध्यान दिनुहोस् त ल। अब तपाईँहरूले हामीलाई रोग लाग्यो अथवा केही पनि बिमारीहरू पर्यो, केही चोटपटक लाग्यो भनेदेखि हामी हस्पिटल जाने कि घरमै बसेर बस्ने,
घरमै बसेर त औषधि उपचार त हुँदैन होइन। अब त्यो पहिला समयमा जस्तो अब त्यो घरायसी कति औषधि उपचार गरेर कुनै रोगहरू ठिक पार्न सकिन्छ। तर त्यस्तो ठुलो रोगहरू पनि हुन्छन् कि जुन चाहिँ हामीलाई हस्पिटल यानि कि स्वास्थ्य चौकी नै गएर डक्टर नर्ससँग कन्सल्ट गरेर नै हामीलाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी घर बस्न भएन होइन। बिमारी भएपछि समयमै औषधि उपचारको लागि हामीलाई स्वास्थ्य चौकी लैजान पर्ने हुन्छ होइन। त्यो कुराहरूमा हामीले ध्यान दिनु पऱ्यो। अब एम्बुलेन्सहरू आइरहेको हुन्छ, हामीले बाटो छोडिदिनु पऱ्यो होइन। अलिकति एउटा राम्रो खालको नागरिक भएर चाहिँ त्यस्तो किसिमको व्यवहार गर्नुपर्ने हुन्छ होइन। हाम्रो नेपालमा चाहिँ कस्तो छ भनेदेखि अब एम्बुलेन्स आइरहेको हुन्छ होइन, तर एम्बुलेन्स आओस् नआओस् त्यो हेर्दैन क्या मान्छेहरूले। बाटो क्रस गर्ने गरिरहेको हुन्छ, बाटो जाम, त्यो गाडीको जाम भइरहेकै हुन्छ होइन। बिचरा त्यो एम्बुलेन्सभित्र मान्छे आफ्नो जन्म र मृत्युसँग लडिरहेको छ, त्यो मान्छेहरूलाई मतलब हुँदैन, तर उनीहरू चाहिँ बाटो क्रस गर्ने आफ्नो गाडी लाने सुरुमै हुन्छन्। त्यस्तो किसिमको ह्याबिटहरू मान्छेहरूले चाहिँ यस्तो किसिमको लतहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। हामी त अहिले सानो छौँ होइन, तपाईँहरूले यस्तो कुराहरू धेरै बुझ्नु सक्नुहुन्न होला, तर जति उमेर बढ्दै जानुहुन्छ यस्तो कुराहरू तपाईँहरूले सिक्दै जानुपर्छ, ताकि आउँदो जेनेरेसनहरूले चाहिँ यस्तो कुराहरू जानुन् कि वी सुड बी केयरफुल होइन भनेर चाहिँ अलिकति यस्तो कुराहरू चाहिँ जागरुक हुनुपर्छ भन्ने कुराहरू हामी अहिलेबाट हामीले सिक्यौँ, जान्यौँ, हामीले अरूलाई सम्झायौँ भनेदेखि हाम्रो आउने भावी पिँढी चाहिँ अझै बढी डेभलप यानि कि राम्रो र ज्ञानी हुने र सक्षम हुन चाहिँ सफल हुनेछन्। त्यही भएर यो कुराहरू तपाईँहरूले ध्यान दिनुपर्छ है त। अब अर्को फोटो हेर्नु है त, यहाँनिर रहेको छ फेरि हाम्रो चाहिँ अब यहाँनिर के गर्दैछन् त, एउटा सानो बाबु चाहिँ यसरी बसेको छ र यहाँनिर नर्सले चाहिँ केही चेक गर्दै हुनुहुन्छ। अब हेर्नुहोस् त, हामीले समयमा हस्पिटल गयो होइन, चाहिने मात्रामा पौष्टिक आहारहरू खायो, बाहिर हिँड्दाखेरि पनि आफ्नो स्वास्थ्य सम्बन्धी रिलेटेड कुराहरूमा अलिकति कन्सर्न भयो भनेदेखि हामी सधैँ स्वस्थ रहन सक्छौँ। टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा खाने होइन, टाइममा योगा मेडिटेसनहरू गऱ्यो भने हामी स्वस्थ हुन्छौँ। सानैदेखि जस्तो मान्छेलाई जस्तो ह्याबिट लाग्छ मान्छे त्यस्तै हुने हो नि त होइन। हामी त अहिले सानो छौँ, तपाईँहरू पढ्ने भाइ बहिनीहरू सबैजना क्लास 2, 1, 2, 3 पढ्दै हुनुहुन्छ होइन त। तपाईँहरूले सुन्दै हुनुहुन्छ यो भिडियो, हेर्दै पनि हुनुहुन्छ र पढ्ने कोसिस पनि गर्दै हुनुहुन्छ, बुझ्ने कोसिस गर्दै हुनुहुन्छ। तपाईँहरू भनेको एउटा काँचो माटो हो होइन। तपाईँहरू जस्तो अहिले ह्याबिटको लगाउँदै जानुहुन्छ, पछि भविष्यमा गएर त्यस्तै आङ्कलनमा तपाईँहरू जानुहुन्छ, त्यस्तै ढाकामा। त्यही भएर तपाईँहरू चाहिँ के गर्नु पऱ्यो भनेदेखि अहिलेदेखि नै तपाईँहरूको जिउने लाइफस्टाइल चाहिँ कस्तो हुन्छ भनेदेखि टाइम टेबल यानि कि रुटिन मिलाएर हिँड्नु पऱ्यो, ताकि भोलिको दिनमा तपाईँहरूलाई चाहिँ एकदमै स्ट्रेन्ज नलागोस् यस्तो कुराहरू सुन्दाखेरि होइन, आफूलाई फिल गर्दाखेरि, बाहिर हिँड्दाखेरि। बुझ्नुभयो नि, तपाईँहरू अहिलेबाट यस्तो कुराहरूमा चाहिँ अलिकति कन्सर्न हुनुभयो भनेदेखि चाहिँ सबैको लागि र आफ्नो लागि पनि राम्रो हुने गर्दछ। त्यही भएर अलिकति विचार पुऱ्याउनु होला। डक्टर होइन, नर्सहरूलाई चाहिँ हस्पिटल जाँदाखेरि समयमा चेक जाँच गर्ने होइन, बिमारीहरू भयो भनेदेखि घरमा नबस्ने, आफ्नो राम्रोसँग टेक केयर गर्ने होइन, यो कुराहरू चाहिँ ध्यान दिनु होला तपाईँहरूले पनि है त। त्यसपछि ठुलो भएपछि सिक्नुपर्ने कुराहरू धेरै छन्, हामीले सिक्ने नै छौँ। आउँदो दिनहरूमा अझै धेरै कुराहरू त सिक्दै नै छौँ हामी होइन त। अब यहाँनिर फेरि अर्को फोटोमा हेर्नु त, हाम्रो लास्टको फोटोमा रहेको छ एउटा सानो नानीले चाहिँ औषधि र पानी लगाएर सानो एउटा बाबुलाई दिँदैछन्। अब यहाँनिर हामीले हेर्न सक्छौँ है, पक्कै पनि ऊ बिमारी छ होइन। बिमारी भएको मान्छेले त अब अस्पताल ऐसी जचाएर लिएर आइसकेपछि त औषधि उपचार त गर्नु पऱ्यो होइन। औषधि उपचार गरिसकेपछि अब डक्टर नर्सहरूले औषधि त लेखाइदिनुहुन्छ, औषधि खानुपर्ने हुन्छ। औषधिहरूलाई हामीले कसरी खाने भनेदेखि टाइम टेबल मिलाएर खानु पऱ्यो। आफ्नो घरमा भएको सानो बाबु नानुहरू कोही छ भनेदेखि उनीहरूलाई गाह्रो साह्रो पारेको छ भने आफूले पनि सहयोग गर्नु पऱ्यो र आफूलाई पनि परेको बेलामा सहयोग माग्नु पऱ्यो। हेरचेक्राइ गर्नु भएन, चाहे आफ्नो लागि होस् चाहे अरूको लागि नै किन नहोस्। जथाभावी बाटो क्रस गर्न भएन, जथाभावी बोल्नु भएन, जथाभावी नमिठो कुराहरू अथवा मिठो कुराहरू हो यो मिठो छ म खान्छु भनेर धेरै खाने होइन, यो नमिठो छ म नखाने भनेर चाहिँ पौष्टिक कुराहरू नखाने, त्यस्तो वातावरण त्यस्तो किसिमको ह्याबिट चाहिँ मान्छेले कहिले पनि गर्नु हुँदैन। त्यस्तो वातावरणमा मान्छे ल्याउनु पनि हुँदैन आफूलाई। बुझ्नुभयो नि, आफ्नो केयर गर्नुपर्छ, सबै कुराहरू टाइम टेबल अनुसार गर्नुपर्छ। आफ्नो होमवर्कदेखि लिएर खानेकुरादेखि लिएर होइन, सबै कुरामा तपाईँहरूले ध्यान पुऱ्याउनु भयो भनेदेखि तपाईँहरू रोगबाट मुक्त हुनुहुन्छ होइन त। ल अब हामीले यति कुरा त फोटोलाई हेरेर हामीले थोरै एनालाइसिस गऱ्यौँ है, थोरै कुराहरू हामीले बुझ्यौँ होइन त, बुझ्यौ नि। ओके, अब हामी अलिकति प्रश्नहरू त्यहाँ दिएको छ, यो प्रश्नहरू चाहिँ हामी अलिकति छलफल गरौँ है त भाइ बहिनीहरू। अब हेर्नुहोस् त ल, प्रश्नहरू भनेर हामीले लेखेको छ। अमा हेर्नुहोस् त, माथिका चित्रमा के भइरहेको छ भनेको छ।
के भइरहेको छ भाइ बहिनीहरू माथिको चित्रमा एकजना नानी चाहिँ बिरामी भएर हस्पिटल गएकी छिन् घाउ चोटपटक लागेर। अनि 3जना साथीहरू चाहिँ बाहिर चाहिँ अथवा 3जना साथीहरू भन्दा पनि बाहिर एउटा अर्को फोटोमा चाहिँ हामीले चाहिँ फोहोर होइन हावा यो हाम्रो वातावरण दूषित भएको देख्न सक्छौँ। तेस्रो फोटोमा चाहिँ हस्पिटल पुर्याइरहेको देख्छौँ बिमारीलाई। चौथो फोटोमा अर्को फेरि चाहिँ जाँच गरिरहेको देख्छौँ हामीलाई नर्सले। त्यसरी नै 5औँ फोटोमा चाहिँ हामीले चाहिँ बिमारी भएको सानो बाबुलाई चाहिँ टेक केयर गरिरहेको देख्छ एउटा नानीले, होइन त? यो कुराहरू तपाईँले मिलाएर लेख्नु होला। अब आमा रहेको छ, तपाईँ धुलो र धुवा हुने ठाउँमा हिँड्दा के गर्नुहुन्छ भनेर भनेको छ। तपाईँहरू धुलो र धुवामा हिँड्दा के गर्नुहुन्छ भाइ बहिनीहरू? म त मास्क लगाउने गर्छु। अब बाहिर हिँड्दाखेरि चाहिँ म चाहिँ म्याक्सिमम् टाइममा मास्क लगाउँछु, होइन? अब तपाईँहरूले के गर्नुहुन्छ त्यो पनि आफूले लेख्न सक्नुहुन्छ है त। यीमा रहेको छ, तपाईँले परिवारको कोही सदस्य बिमारी हुँदा औषधि खान मद्दत गर्नुभएको छ भनेर भनेको छ। अफकोर्स मैले त गरेको छु, तपाईँहरूले पनि गर्नुभएको छैन भनेदेखि अबदेखि चाहिँ गर्ने ह्याबिट बसाल्नुहोस् है। ओके, किनभने मान्छेलाई सहयोग गर्नुपर्छ, घरमा होस् चाहे बाहिर होस्। परेको बेलामा सहयोग गर्नु नै सबभन्दा ठुलो मानवता हो। त्यही भएर हामीले चाहिँ सबैजनालाई सहयोग गर्नुपर्छ आफूले सकेको, है त? अब यीमा फेरि हेरौँ, तपाईँ आफ्नो गाउँको स्वास्थ्य केन्द्रमा जानुभएको छ किन भनेर भनेको छ। हजुर, म आफ्नो गाउँको स्वास्थ्य केन्द्रमा गएको छु किनभने मेरो आमा बिमारी हुँदाखेरि मैले स्वास्थ्य केन्द्रमा लगेको थिएँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँको को बिमारी हुँदाखेरि तपाईँ स्वास्थ्य चौकी जानुभएको थियो त्यो तपाईँले एन्सरमा लेख्नु होला। ओके, ल यति त बुझ्नुभयो है तपाईँहरूले, होइन त? ल अब हामी अलिकति अगाडि बढौँ है त। खमा रहेको छ पढौँ र बुझौँ भनेको छ। हामीलाई थोरै कुराहरू यहाँ पढ्नुपर्ने छ। फोटोमा हेर्न सक्नुहुन्छ होइन। एकजना अब आमाले अथवा दिदीले चाहिँ लुगा धुँदै हुनुहुन्छ, एकजना सानो बाबुले चाहिँ एकजना बुवालाई चाहिँ औषधि र पानी लगेर आफ्नो कर्तव्य पुरा गर्दैछ। अब हामी लेसनले चाहिँ के चाहिँ भन्न खोजेको रहेछ यहाँ पढ्ने कुरामा त्यो पढौँ है त। अब कमलालाई हिजोदेखि पेट दुखेको र मन्द ज्वरो आइरहेको छ। बुझ्नुभयो नि? कसलाई त? कमलालाई। उसलाई पेट पनि दुखेको छ र अलिकति मन्द ज्वरो पनि आइरहेको छ। उनलाई तारन्तर पातलो दिशा पनि लागेको छ, यानि कि उनलाई डायरिया पनि भएको रहेछ, झाडा पखाला। कसलाई त? कमलालाई। सुन्नुभयो नि? उनले कक्षामा आज धेरै पटक पेट दुख्यो भनिन्। टिफिन घन्टीपछि उनी बिदा मागेर घर गइन्। के भएछ त? कमला चाहिँ कक्षामा धेरै पटक पेट दुख्यो भनेर भनिन् उसको साथीलाई अथवा स्कुलमा, होइन? त्यसपछि हाफ छुट्टी भएपछि यानि कि टिफिन पछि चाहिँ उनी चाहिँ म अब बिमारी छु, म सक्दिनँ पढ्नलाई भनेर चाहिँ बिदा मागेर छुट्टी मागेर घर गइन्। को गइन् त? कमला। सुन्नुहोस् है ध्यान दिएर। आमाले उमालेर चिसो भएको नुन चिनी पानी पिउन दिनुभयो। भोलिपल्ट स्वास्थ्य चौकीमा जचाइन्। केही दिन घरमा आराम गरिन्। उनलाई सन्चो भयो भनेर भनेको छ। उनी चाहिँ बिमारी भएर स्कुलबाट हाफ छुट्टी यानि कि टिफिन टाइममा चाहिँ छुट्टी मागेर घर गइन्। आमाले चाहिँ घरमा चाहिँ नुन चिनी पानी पकाएर चाहिँ उहाँलाई चाहिँ उसलाई चाहिँ मनतातो बनाएर खुवाउनु भयो, पिलाउनु भयो, होइन? झोलिलो तत्त्व कुराहरू। त्यसपछि भोलिपल्ट चाहिँ उनी स्वास्थ्य चौकी गइन् र स्वास्थ्य चौकी गएर चाहिँ जचाएर केही दिन घरमा आराम गरेपछि उनलाई सन्चो भयो भनेर भनेको छ। यहाँबाट हामी के सिक्न सक्छौँ त भाइ बहिनीहरू? हामीलाई चाहिँ झाडा पखाला लाग्दाखेरि चाहिँ नुन चिनी पानी घोलेर मनतातो पानीमा हामीले पिउन सक्छौँ भनेर पनि एउटा कुरा सिक्यौँ है फर्स्टमा, है? नुन चिनी पानी घोलेर मनतातो पानीमा पियो भने हाम्रो झाडा पखाला लागेको बेलामा यसले चाहिँ हामीलाई झोलिलो पदार्थ जिउमा गएपछि हामीलाई अलिकति सन्चो हुन्छ, एउटा कुरा है। अर्को कुरा, हामीलाई बिमारी हुँदाखेरि हामी स्वास्थ्य चौकी समयमै जानुपर्छ र हामीले चाहिँ आफ्नो ज्यानलाई आराम दिनुपर्छ भन्ने कुरा 3टा कुरा सिक्यौँ है अहिलेसम्ममा। अब अलिकति अगाडि बढौँ है त। केही दिनपछि कमला विद्यालय गइन् तर आज उनीसँगै बस्ने साथी बिमला कक्षामा थिएनन्। कमला केही दिनपछि आफूलाई सन्चो भयो कमलालाई, त्यसपछि उनी विद्यालय गइन् तर उसँगसँगै बस्ने उसको सङ्गी यानि कि साथी चाहिँ विद्यालय आएकी रहेनछिन्, बिमला भन्ने साथी। उनले सोधखोज गर्दा बिमला झाडा पखाला लागेर बिमारी परेको थाहा पाइन्। उनलाई पनि झाडा पखाला सरेको रहेछ। झाडा पखाला जस्तै रुगा खोकी, आउँ, जुका, क्षयरोग, लहरे खोकी, दादुरा, पोलियो, टाइफाइड र कोभिड-19 पनि सर्ने रोगहरू हुन्। बुझ्नुभयो नि? अब कमलाको साथी बिमला पनि झाडा पखाला सरेछ उसलाई लागेको भएर। अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन? झाडा पखालादेखि लिएर आउँदेखि लिएर रुगा खोकीदेखि लिएर जुकादेखि लिएर क्षयरोग भनेको टिबीदेखि लिएर लहरे खोकीदेखि लिएर दादुरा, पोलियो, टाइफाइड, कोभिड-19 अहिले समयमा यस्तो गाह्रो बनाइरहेको छ होइन? यो सबै चाहिँ के हुन्छ? सरुवा रोग रहेछ, सरुवा रोग हुन् जुनबाट चाहिँ हामी चाहिँ अलिकति जोगिनुपर्छ है, अलिकति कन्सर्न हुन जरुरत छ है यस्तो कुराहरूमा चाहिँ। बुझ्नुभयो नि?
यो सबै के हो त सरुवा रोग हुन् भनेर तपाईँहरूले जान्नुभयो। यो चाहिँ एकदम बुझिराख्नुहोस् है, इम्पोर्टेन्ट छ होला एक्जामको लागि र सधैँभरिको लागि पनि। रामका हजुरबुवालाई 2-4 दिनदेखि श्वास फेर्न गाह्रो भइरहेको छ। खोकी पनि लगातार लागिरहेको छ। मुखबाट घ्यार घ्यार आवाज पनि आएको छ। रामका बुवाले हजुरबुवालाई आज अस्पताल लैजानु भयो। उहाँलाई दम रोग लागेको रहेछ। डाक्टरले उहाँलाई औषधि उपचार गरेर घर पठाइदिनु भयो। हजुरबुवालाई परिवारका सबैले राम्रो हेरचाह गरेका छन् भनेको छ। बुझ्नुभयो नि? अब के भएछ त फेरि रामको हजुरबुवा चाहिँ बिमारी हुनुभएछ। उहाँलाई चाहिँ घ्यार घ्यार भएर सास फेर्न पनि गाह्रो भइरहेको रहेछ। अब के भयो होला भनेर हजुरबुवा बुढो मान्छे होइन, हस्पिटल लैजाँदाखेरि उहाँलाई दमको रोग लागेको रहेछ र समयमा औषधि उपचार गरेको हुनाले चाहिँ उहाँलाई चाहिँ अलिकति समस्या जटिल नभएर चाहिँ अलिकति सजिलो भएर चाहिँ घरमा पठाएर चाहिँ औषधि उपचार खाँदै हुनुहुँदो रहेछ, जसलाई चाहिँ घरमा हजुरबुवालाई चाहिँ बुढाबुढी मान्छे भएको हुनाले हामीले यहाँनिर सहयोग गरे पनि हेर्न सक्छौँ फोटोमा होइन त। अनि घरमा चाहिँ राम्रोसँग हेरविचार गरेर चाहिँ उहाँ चाहिँ अलिकति ठिक हुँदो रहेछ। फोटोमा हेर्न सक्नुहुन्छ है त। स्वास्थ्य चौकी देखाएको छ, डाक्टर देखाइएको छ, बिमारीहरू देखाइएको छ होइन, एम्बुलेन्स देखाइएको छ। देख्नुभयो नि? हो ल, हजुरबुवालाई सबैजना परिवार मिलेर हेरचाह गरेर चाहिँ ठिक भइरहेको रहेछन्। अब के रहेछ, दम जस्तै मुटुको रोग, बाथ, पत्थरी, क्यान्सर, मोटोपन पनि नसर्ने रोगहरू हुन्। नसर्ने रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। बुझ्नुभयो नि? सर्ने रोग र नसर्ने रोगमा के फरक रहेछ त? सर्ने रोग भनेको एकले अर्कामा त्यो रोगहरू सर्छ, भाइरस जस्तै, भाइरस भनिदिउँ न होइन। अब नसर्ने रोगहरू भनेको चाहिँ सरुवा रोग जस्तो नभएर चाहिँ नसर्ने त्यस्तो रोगहरू भनेको कुन कुन हो त? नसर्ने रोग भनेको मुटुको रोग, बाथ, पत्थरी, क्यान्सर, मोटोपन, यिनीहरू के हो त? नसर्ने रोगहरू भयो। त्यसरी नै सर्ने रोगहरू भनेको चाहिँ हैजा, रुवाखोकी, आउँ होइन, क्षयरोग, पत्थरी, लहरे खोकी होइन, दादुरा, पोलियो, जुका, टाइफाइड, यिनीहरू के भयो त? हाम्रो सर्ने रोगहरू भयो। झाडा पखाला होइन, रुगाखोकी, यिनीहरू के हो त? सरुवा रोग भयो। बुझ्नुभयो नि? सरुवा रोग र हामीले नसर्ने रोग त हामीले सुनिहाल्यौँ नाम, सर्ने रोग र नसर्ने रोग। अब हामीलाई गमा हेरौँ है त। यति लेसन तपाईँहरूले बुझ्नुभयो होइन त? यहाँबाट के सिक्नुभयो तपाईँहरूले? आफ्नो स्वास्थ्यको लागि केयरफुल हुनुपर्छ। आफ्नो घरमा भएको बुढाबुढी मान्छेहरू बिमारी हुँदाखेरि टेक केयर गर्नुपर्छ। बिमारी हुँदाखेरि बेलैमा हामी अस्पताल यानि कि स्वास्थ्य चौकी जानुपर्छ होइन। त्यसपछि हामीले सर्ने रोग र नसर्ने रोगहरू के हुन् भनेर पनि हामीले सुन्यौँ, पढ्यौँ र बुझ्यौँ। अब हामीलाई अलिकति यहाँनिर गमा हेर्नुहोस् त ल। मिल्दो शब्द छानेर कोठामा लेख्नुहोस् भनेको छ। हामीलाई मिल्दो शब्द भन्नुको मतलब सर्ने रोग र नसर्ने रोगहरू अलग अलग छुट्याएर लेख्नुपर्ने छ। र यहाँनिर सबै शब्दहरू यहाँ लेखिएको छ। यो सबै शब्दहरू हुन् होइन, जुन चाहिँ हामीलाई चाहिँ यहाँ लेख्नुपर्ने छ, सर्ने रोग र नसर्ने रोग छुट्याएर। अब फर्स्टमा रहेको छ सर्ने रोग। मुटु रोग सर्ने रोग हो त? मुटु रोग सर्ने रोग होइन। अब यहाँ हामीले नसर्ने रोगमा हामीले लेखौँ है त, मुटु रोग नसर्नेमा। अब झाडा पखाला सर्ने रोग होइन त? झाडा पखाला सर्ने रोग हो होइन त? झाडा पखाला सर्ने रोग भयो। अब हैजा पनि सर्ने रोगै हो होइन त? रुगाखोकी पनि सर्ने रोगै हो होइन त? रुगाखोकी। अर्को फेरि आउ पनि हामीलाई सर्ने रोगै नै हो होइन। अर्को फेरि बाथ हामीलाई सर्ने रोग हो त? हामीले के पढेको थियौँ? बाथ सर्ने रोग होइन भनेर हामीले पढिसकेका छौँ होइन त? बाथ सर्ने रोग होइन। त्यसरी नै क्षयरोग सर्ने रोग हो। क्षयरोग भनेको टिबी होइन। क्षयरोग भनेको सर्ने रोग भयो। पत्थरी हाम्रो सर्ने रोग हो त? होइन। अनि अर्को रहेको छ हाम्रो लहरे खोकी सर्ने रोग हो त? अफकोर्स हो, लहरे खोकी है त। अर्को रहेको छ फेरि हाम्रो अब क्यान्सर सर्ने रोग हो त? होइन, क्यान्सर सर्ने रोग होइन। दादुरा सर्ने रोग हो त? दादुरा अफकोर्स दादुरा सर्ने रोग हो, दादुरा। मोटोपन सर्ने रोग हो त? होइन, त्यही भएर मोटोपन नसर्ने रोगमा मैले लेखेँ यहाँनिर। जुका सर्ने रोग हो त? जुका सर्ने रोग हो कि भन्नुहोस् त ल? होइन, सर्ने रोग हो, त्यही भएर मैले यहाँ लेखेँ। अब पोलियो सर्ने रोग हो त? अफकोर्स सर्ने रोग हो पोलियो त, पोलियो है। अब अर्को रहेको छ फेरि हाम्रो टाइफाइड। टाइफाइड सर्ने रोग हो कि होइन? अफकोर्स हो, टाइफाइड सर्ने रोग हो, टाइफाइड। दम सर्ने रोग हो त? होइन, दम सर्ने रोग होइन, नसर्ने रोग भयो होइन। औलो सर्ने रोग हो त हाम्रो? औलो सर्ने रोग हो कि होइन?
हामीले यहाँनिर अघि नै पढिसकेको छ। औलो हाम्रो सर्ने रोग हो, बुझ्नुभयो नि? ल, औलो हामीलाई सर्ने रोग भयो। डेङ्गु सर्ने रोग हो त? डेङ्गु अफकोर्स डेङ्गु सर्ने रोग हो। कोभिड-19 सर्ने रोग हो त? अफकोर्स कोभिड-19 त एकदमै झन् अहिले त विकराल रूपमा छरिरहेको छ होइन। कोभिड-19 अफकोर्स सर्ने रोग हो, बुझ्नुभयो नि? हामीले सर्ने रोग र नसर्ने रोगको बारेमा अलिकति यहाँनिर पढिसकेका थियौँ र त्यसको आधारमा हामीले यहाँनिर लेख्यौँ, बुझ्नुभयो नि भाइ बहिनीहरू? ल, अब सर्ने रोग के रहेछ त हाम्रो एक्जामको लागि इम्पोर्टेन्ट छ है, यो कुराहरू ध्यान दिनुहोस् है। झाडा पखाला, हैजा होइन, त्यसपछि रुगाखोकी, आउर, क्षयरोग, लहरेखोकी, दादुरा, जुका, पोलियो, टाइफाइड, औलो, डेङ्गु, कोभिड-19 सर्ने रोग भयो। नसर्ने रोगमा मुटु रोग, क्यान्सर, बाथ, मोटोपन, पत्थरी, दम नसर्ने रोगहरू भयो। यो तपाईँहरूले छुट्याएर लेख्नु होला। अब हामी घमा लेखौँ है त। घमा के रहेछ? उत्तर लेखौँ भनेको छ हामीलाई। अमा हेरौँ त, कमलालाई के भएको थियो भनेको छ। कमलालाई के भएको थियो हामीले माथि पढिसकेको छौँ है त भाइ बहिनीहरू। कमलालाई के भएको रहेछ त? कमलालाई चाहिँ पेट दुखेको र मन्द मन्द ज्वरो आएको रहेछ, यानि कि हामीले झाडा पखाला लागेको भनेर पनि भन्न सक्छौँ है। कमलालाई के भएको थियो भन्दाखेरि कमलालाई अब पेट दुखेको अथवा झाडा पखाला लागेको भन्दैन होइन। कमलालाई पेट दुखेको र मन्द मन्द ज्वरो आएको थियो भनेर लेखेँ है त। आमा रहेको छ कुनै दुईवटा सर्ने रोगहरूको नाम लेख्नुहोस् भनेको। सर्ने रोगहरूको नाम झाडा पखाला र कोभिड-19। झाडा पखाला र कोभिड-19 है त। यीमा अरू त धेरै छन् तर यहाँ दुईवटा मात्र भनेको भएर मैले दुईवटा मात्र लेखेको है। रामका हजुरबुवालाई के रोग लागेको रहेछ? रामका हजुरबुवालाई दम रोग भनिदिउँ न, दम रोग लागेको रहेछ। दम रोग लागेको थियो। ओके, अब हामी यीमा हेरौँ है त। कुनै दुईवटा नसर्ने रोगहरूको नाम लेख्नुहोस् भनेको छ। सर्ने रोगहरूमा के छ त भाइ बहिनीहरू? तपाईँहरूलाई थाहा नै छ है, हामीले पढिसकेका छौँ होइन। हामीले नसर्ने रोग के पढेको थियौँ त यहाँनिर? अहिले हामीले लेखिसकेका छौँ है। बाथ र क्यान्सर भनेर पनि लेख्न सक्छौँ अथवा बाथ वा पत्थरी भनेर पनि लेख्न सक्छौँ है त। बाथ र क्यान्सर पनि लेख्न सक्छौँ। ओके, ल, अब यसको त हामीले प्रश्नको उत्तर लेख्यौँ। एकचोटि रिपिट गरौँ है त प्रश्न। कमलालाई के भएको थियो? कमलालाई पेट दुखेको र मन्द मन्द ज्वरो आएको थियो। आमा रहेको छ कुनै दुईवटा सर्ने रोगहरूको नाम लेख्नुहोस् भनेको छ। मैले सर्ने रोगहरूको नाममा चाहिँ झाडा पखाला र कोभिड-19 लेखेँ। अब यीमा रहेको छ रामका हजुरबुवालाई के रोग लागेको थियो? रामका हजुरबुवालाई दम रोग लागेको थियो। अर्को फेरि यीमा छ कुनै दुईवटा नसर्ने रोगहरूको नाम लेख्नुहोस् भनेको छ। मैले बाथ र क्यान्सर लेखिदिएँ। तपाईँहरूले अरू कुनै अन्य रोगहरू लेख्न सक्नुहुन्छ। ओके, ल, अब हामीलाई गमा दिएको छ फेरि मिल्ने शब्दमा धर्काले जोड्नुहोस् भनेको छ। सर्ने तरिका र रोग रहेको छ यहाँनिर, बुझ्नुभयो नि? अब मैले तपाईँहरूलाई लेसन सबै पढाएँ तर सर्ने तरिका र रोग त मैले तपाईँहरूलाई रोग त भनेँ तर तपाईँहरूलाई मैले सर्ने तरिका चाहिँ भनेको थिइनँ। अब यहाँनिर हामी लेख्नेछौँ। हेर्नु है त। फोहोर माटोबाट, थुक वा सिँगानको छिटाबाट, लामखुट्टेले टोकेर, झिङ्गाले टोकेर, फोहोर पानीबाट। के होला हेर्नुहोस् त। यहाँनिर दिएको छ हामीलाई यति दिएको छ, जुन यहाँनिर अप्सन धेरै दिएको छ। रोग छ, क्षयरोग छ, जुका छ, कालाजार छ, झाडा पखाला छ, मलेरिया छ, आउ छ, रुगाखोकी छ। अब के होला त यहाँनिर? यसो ध्यान दिनुहोस् त तपाईँहरूले। फोहोर माटोबाट हामीलाई के रोग लाग्छ भाइ बहिनीहरू? फोहोर माटो हामीले खेल्यौँ भने हामीलाई के रोग लाग्छ? फोहोर माटोबाट हामीलाई जुगा लाग्छ है। थुक वा सिँगानको छिटाबाट हामीलाई क्षयरोग लाग्छ है। थुक वा सिँगानको छिटाबाट क्षयरोग भयो होइन। त्यसपछि हामीलाई रुगाखोकी पनि लाग्छ होइन। त्यस्तो कुराहरू चाहिँ हामीलाई कति
याद गर्नुपर्ने हुन्छ। झाडा पखाला पनि लाग्न सक्छ होइन। हामीलाई अब यो एउटा थुक वा सिँगानको छिटाबाट हामीलाई क्षयरोग मात्र होइन कि हामीलाई रुगाखोकी पनि सर्न सक्छ। हात छेउ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मुख छोपेर गर्ने हेबिट छैन भनेदेखि, बुझ्नुभयो नि, ह्यान्डकर्चिफले यानि कि रुमालले। अनि त्यसपछि क्षयरोग त छँदैछ है। लामखुट्टाले टोकेर हामीलाई मलेरिया लाग्छ होइन। झिँगाले टोक्दा हामीलाई कालाजार जस्तो रोगहरू लाग्छ जुन तराई एरियामा म्याक्सिमम हुने गर्दछ होइन। फोहोर पानीबाट हामीलाई चाहिँ के हुन्छ त, झाडा पखालादेखि लिएर अब रुगाखोकीदेखि लिएर अरू अन्य यावत रोगहरू पनि हामीलाई लाग्छ, बुझ्नुभयो नि। यहाँनिर अब यो फोहोर माटोबाट भन्ने बित्तिकै जुका मात्र पर्छ भन्ने हुँदैन। जुका पर्नको लागि अब फोहोर पानीहरूबाट नि हुने गर्दछ हामीलाई होइन। अन्य यावत कुराहरू हाम्रो न्युट्रिसनको कमी भयो भने पनि हुने गर्दछ भनेदेखि थुक वा सिँगानको छिटाबाट भनेपछि हामीलाई क्षयरोग मात्र होइन कि रुगाखोकी होइन, त्यसपछि झाडा पखाला पनि लाग्न सक्छ। लामखुट्टेले टोकेर हामीलाई मलेरिया भइहाल्यो। झिँगाले टोकेर हामीलाई चाहिँ के भयो त, कालाजार भयो। त्यसपछि फोहोर पानीबाट हामीलाई झाडा पखाला, डाइरिया होइन, झाडा बान्ता यस्तो रोगहरू लाग्छ भनेदेखि अरू यस्तो धेरै यावत रोगहरू छन् जुन चाहिँ हामीलाई जान्नुपर्ने हुन्छ। अब चमा रहेको छ, सर्ने रोगबाट बच्न तपाईँको परिवारमा के उपायहरू अपनाउनु भएको छ, अभिभावकलाई सोधेर लेख्नुहोस् भनेको छ हामीलाई। यसमा हामीलाई सर्ने रोगबाट बच्नलाई के गर्नुपर्छ त, हामीले चाहिँ 2टा रोग लेखौँ है त। जथाभावी थुक्न भएन है। जथाभावी थुक्न भएन। हामीले हाछिउ गर्दाखेरि हामीले मुख छोपेर हाछिउ गर्न पर्यो होइन। उपायहरू है जुन चाहिँ हामीले चाहिँ जोखिमबाट बच्नको लागि है। खाना र सरसफाइमा ध्यान दिएर, खाना र सरसफाइमा ध्यान दिएर भनेको दिएन भएछ होइन। खाना र सरसफाइमा ध्यान दिएर भने हामीले आफ्नो स्वस्थ बस्न सक्छौँ है। यो चाहिँ परिवारको छलफलमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। मैले जस्ट यतिकै लेखिदिएको मात्र छु यहाँनिर। 6मा रहेको छ, पढौँ र बुझौँ भनेको छ हामीलाई यसमा। रोगी व्यक्तिले मुख नछोपी हाछिउ गर्दा रोगका कीटाणु अर्को व्यक्तिलाई सर्छ, बुझ्नुभयो नि। कोही पनि मान्छेलाई रुगाखोकी लागेको छ होइन, क्षयरोग जस्तै लिएर अरू कुनै यावत रोगहरू लागेको छ भने उनीहरूले चाहिँ मुख नछोपिकन हातले भन्दा पनि हामीलाई रुमालले मुख छोप्नुपर्छ, बुझ्नुभयो नि। मुख नछोपिकन हाछिउ गर्छ भनेदेखि ऊ अगाडि जो बसेको छ उसको मुखमा अलिअलि छिटाहरू त जान्छ। त्यो कीटाणु हामीलाई नदेखिने इन्भिजिबल कीटाणुहरू त जान्छ, जसले गर्दा चाहिँ हामीलाई उसमा जुन बिमारीमा भएको रोग अर्को अगाडिको मान्छेलाई सर्ने गर्दछ। फोहोर पानीबाट रोग सर्छ। फोहोर पानीबाट हामीलाई के सर्छ, रोग सर्छ। झिँगा, लामखुट्टे, भुसुना, उडुस, उपियाँले रोग सार्छन्, बुझ्नुभयो नि। झिँगा, लामखुट्टे, भुसुना, उडुस, उपियाँहरूले चाहिँ हामीलाई शरीरमा चाहिँ रोग सार्ने काम गर्दछ। सडे गलेको, बासी गनाएको झिँगा, भन्केको खुला ठाउँमा बेच्न राखेको खानेकुरा कुराबाट रोग सर्दछ, बुझ्नुभयो नि। सडे गलेको खानेकुरा भयो, बासी खानेकुराहरू भयो, जस्तो हिजो अस्तिको फ्रिजमा राखेर अस्ति निकर्सीको नि खाने बानी छ त कतिलाई होइन। एक दिनको त केही भएन, तर 2-3 दिनसम्मको बासी खानेकुरा खाने, झिँगामा राखेको बाहिर फास्ट फुडहरू धेरै खाने होइन। घरको खानेकुरा मन नपराइकन आजभोलि त कति खानुहुन्छ नि होइन। बाहिर बाटोमा गएर स्याफली ट्याफली के भन्दै खानुहुन्छ तपाईँहरूले होइन। बाहिरै मोमो खाने, चाउमिन खाने भनेर आफ्नो पेट बिगार्ने काम नगर्नु होला है त। झिँगा भनेको खानेकुराहरू खानुभयो भनेदेखि रोगबाट तपाईँहरू चाहिँ धेरै ग्रसित हुनुहुन्छ। त्यही भएर रोगबाट बच्नको लागि घरको खानेकुरा खानु पर्यो, पौष्टिक आहारयुक्त खानेकुराहरू खानु पर्यो, आफ्नो स्वास्थ्यमा ध्यान दिनु पर्यो, बुझ्नुभयो नि। हेर्नुहोस् त ल, त्यसरी झिँगा परेको खानेकुराहरू खानु भयो भने यस्तो बिमारी हुन्छ। अनि त्यसपछि हामी टोइलेट कुदै हुन्छौँ डायरिया भएर, बुझ्नुभयो नि। अर्को रहेको छ फोहोर माटो तथा गोबरबाट पनि रोग लाग्ने कीटाणु हुन्छन् र यसबाट पनि रोग सर्दछ। फोहोर अथवा हाम्रो कीटाणुहरू कहाँबाट सर्दछ, हामीलाई फोहोर माटोबाट अथवा गोबरहरूबाट पनि हामीलाई चाहिँ कीटाणु सर्ने हुँदछ। हामीलाई त्यो चाहिँ इन्भिजिबल तरिकाले हामीले देख्न सक्दैनौँ आँखाले, तर त्यो कीटाणुहरू हाम्रो शरीरमा गइसकेको हुन्छ, बुझ्नुभयो नि। अब हामी जमा हेरौँ है त। तपाईँको समुदायमा रहेका कुनै स्वास्थ्य संस्थाको भ्रमण गर्नुहोस् र निम्नलिखित प्रश्नका आधारमा संस्थाका व्यक्तिसँग कुराकानी गर्नुहोस् भनेको छ। हामीले चाहिँ आफ्नो स्वास्थ्य चौकी हेर्नु पर्यो, आफ्नो घर नजिकैको हेर्न सक्नुहुन्छ, यहाँ फोटोमा देखाएको छ। र यहाँनिर भएको क्वेसनको चाहिँ एन्सर लेख्नुपर्नेछ तपाईँहरूले, बुझ्नुभयो नि। अब हेर्नु त, यो स्वास्थ्य संस्थाको स्थापना कहिले भयो भनेको छ। तपाईँहरूले आफ्नो स्वास्थ्य संस्थाको स्थापना कहिले भएको थियो त्यो यहाँनिर लेख्नु होला है। त्यो चाहिँ तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। आफ्नो घर नजिकको स्वास्थ्य चौकीमा गएर बुझेर। आमा रहेको छ, यस संस्थामा कसले काम गर्दछन् भनेको। यस संस्थामा नर्स, डाक्टर अरू कसले काम गर्नुहुन्छ त्यो तपाईँहरूले आफ्नो संस्थामा आफ्नो घर नजिक भएको स्वास्थ्य चौकीमा गएर बुझेर लेख्नु होला। यीमा रहेको छ, यहाँ कुन रोग उपचार हुन्छ भनेको छ। यहाँ कुन किसिमको रोगहरूको उपचार हुन्छ तपाईँहरूको स्वास्थ्य चौकी नजिकको स्वास्थ्य चौकीमा त्यो यहाँनिर प्रश्नको उत्तर लेख्नु होला।
यीमा रहेको छ यहाँ कहाँका मानिसहरू उपचार गर्न आउँछन् भनेको छ। तपाईँहरूको जुन घर अगाडि भएको हस्पिटल यानि कि स्वास्थ्य चौकीमा कहाँबाट मान्छेहरू चाहिँ उपचारको लागि आउनुहुन्छ त्यो त्यहाँनिर लेख्नु होला। उमा रहेको छ यहाँ एम्बुलेन्स सेवा छ कि छैन, तपाईँहरूकोमा एम्बुलेन्स सेवा छ कि छैन लेख्नु होला। ओके। अब झमा रहेको छ कोभिड-19 छिटो सर्ने रोग हो, यो कोरोना भाइरसका कारणले लाग्दछ। कोभिड-19बाट जोगिन के गर्नुपर्छ अभिभावकलाई सोधेर लेख्नुहोस् भनेको छ। कोभिड-19 भनेको अहिले जुन चलिरहेको चाहिँ एकदम विकराल रूपमा चलिरहेको एउटा नराम्रो रोग हो होइन, जुन चाहिँ हामीलाई चाहिँ जोगेर हिँड्न एकदमै जरुरत भइरहेको छ भनेदेखि यो रोगबाट बच्नलाई हामीले के गर्नुपर्छ त्यो कुराहरू यहाँनिर लेख्नु पर्यो। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल हेर्नुहोस् त, यो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। यस, अब हेर, अब हामीले यो कुराहरू लेख्नु पर्यो। अब के लेख्नु पर्यो भन्ने कुरा तपाईँहरूलाई कतिले थाहा नै होला है। कोभिड-19बाट बच्नको लागि सबैजनालाई थाहा भएको कुरा। अब तपाईँहरू सबैजनाले भट्टाभट एन्सर लेख्दै हुनुहुन्छ होला है। अब हामी एन्सर लेख्नपट्टि लागौँ है त। साबुन पानीले हात धुने, मास्क लगाउने, बाहिर हिँड्दा मास्क लगाउने, बाहिर हिँड्दा मास्क लगाउने। अर्कोमा हामीले फेरि नाक र मुख छोपिने गरेर मास्क लगाउने। बुझ्नुभयो नि? यो पनि हाम्रो कोरोना भाइरसबाट जोगिनको लागि गर्नुपर्ने काम भयो। यस्तै रहेको छ फेरि अर्को हाम्रो परिवारको सदस्य या बाहिर भनिदेऊ न होइन, बाहिरको मान्छेहरूसँग मास्क साटेर नलगाउने है त। अर्को फेरि हाम्रो रहेको छ सधैँभरि बाहिरबाट आएपछि साबुन पानीले 20 सेकेन्ड भनेको 20 मिनट भएछ, सरी 20 सेकेन्ड है, 20 सेकेन्डसम्म मिची हात धुने। यो भयो भनेर सानो कुराहरू जुन मैले तपाईँहरूलाई भनिदिएको छु कोभिड-19बाट बच्नको लागि हामीले पहिले अपनाउनु पर्ने कुराहरू है त। जहाँ चाहिँ हामीले साबुन पानीले हात धुने रहेको छ। अर्को रहेको छ बाहिर हिँड्दा मास्क लगाउने, नाक मुख छोपिने गरेर मास्क लगाउने होइन। परिवारको सदस्य वा बाहिरको मान्छेसँग मास्क साटेर नलगाउने। सधैँभरि बाहिरबाट आएपछि साबुन पानीले 20 सेकेन्डसम्म मिची हात धुने। यसको साथसाथमा अरू प्रोटिनयुक्त खानेकुराहरू खाने होइन, झोलिलो कुराहरू खाने, पानी ज्यादा मात्रामा पिउने। अब यो अलिकति अब आफूलाई अलिकति रुगा खोकी लागेको जस्तो फिल भएको छ भने स्टिम लिइहाल्ने, बाफ लिइहाल्ने, तातो पानीहरू खाने। कसरी हुन्छ चाँडैभन्दा चाँडै निको पार्नपट्टि लाग्ने। त्यसरी चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। कोभिड लाग्नुभन्दा अगाडि नै विचार पुर्याउनु पर्ने कुराहरू भयो यिनीहरू भनेको। बुझ्नुभयो नि तपाईँहरूले? सरुवा रोग त धेरै छन्, तर कोभिड भनेको चाहिँ अहिले हालमा चाहिँ विकराल रूपमा फैलिरहेको हुनाले चाहिँ हामीले चाहिँ एकदमै जोखिम के अरे होसियार हुनुपर्ने हुन्छ होइन अहिले। अब हामीले योमा हेरौँ है त। तपाईँको समुदायमा बिमारी बोक्न प्रयोग गर्ने कुनै एक साधनको चित्र कोरी रङ भर्नुहोस् भनेको। तपाईँहरूको आफ्नो ठाउँमा गाउँठाउँमा गाडी छ कि होइन, अब सानो अटो छ कि के छ बिरामी हुँदाखेरि बिमारी बोक्ने होइन, त्यस्तो किसिमको चाहिँ के त एउटा गाडीको चित्र बनाएर चाहिँ तपाईँले रङ भर्नु पर्यो। सवारी साधन गाडी भनेको सवारी साधनको चित्र बनाएर तपाईँले रङ भर्नु होला। ओके। कोभिड-19मा लाग्नुभन्दा अगाडि नै अलिकति जोगिनको लागि गर्नुपर्ने कामहरू यिनीहरू नै हुन्। अब यसको बावजुद पनि अब साह्रै गाह्रो पर्यो भनेदेखि होइन, नेपालमा यति नम्बरमा फोन गर्दाखेरि अब यो नम्बरमा फोन गर्दाखेरि हस्पिटल अथवा कोरोना भाइरसको लागि टेस्ट गराउनेदेखि लिएर घरमै हुन्छ कि अक्सिजन मगाउनेदेखि लिएर हरेक कुराहरू त छँदैछ होइन। त्यो भनेको कोरोना लागेपछिको कुराहरू भयो। हामीले कोरोना लाग्नुभन्दा अगाडि नै हामीले अलिकति जोगिन पर्यो र होसियारी अपनाउनु पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ कोभिड-19बाट चाहिँ
बस्न सक्छौँ। कोभिड-19 भनेको एउटा सरुवा रोग हो, हामी सबैलाई थाहा छ होइन। त्यही कोरोना रोगले गर्दाखेरि नै हामी आजभोलि स्कुल जान पाइरहेको छैनौँ। सारा संसारमा ठाउँ ठाउँमा लकडाउन भइरहेको छ भनेपछि सोच्नुहोस् त तपाईँहरू आफै, लकडाउनले गर्दा कति पढाइहरू डिस्टर्ब भएको छ, आर्थिक स्थितिहरू पनि प्रब्लमेटिक भएको छ अहिलेको समयमा। त्यही भएर चाहिँ हामी चाहिँ कोरोना भाइरसबाट चाहिँ एकदमै ज्यादाभन्दा ज्यादा जोगिने कोसिस गर्नुपर्छ। मास्क लाएर बाहिर हिँड्नु पर्यो, हातमुखलाई मजाले साबुन पानीले मिची मिची हात धुनु पर्यो। आफूलाई लागेको मास्क अरूलाई दिन भएन। मास्क लगाउँदाखेरि नाकमा मात्र मुखमा मात्र टिसिक्क पारेर लाउने होइन कि नाक मुख सबै सबै छोपेर लगाउने बानी बसाउनु पर्यो। बुझ्नुभयो? यो भनेको कोरोना भाइरसबाट चाहिँ तपाईँहरूले चाहिँ बच्ने एउटा गर्ने भइहाल्यो तपाईँहरूलाई है त। ओके, ल सबैजना घरमा बसेर राम्रोसँग पढ्नु होला, आफ्नो केयर गर्नु होला होइन। स्टे सेफ, स्टे ह्याप्पी। आजको लागि यति नै। हस् त, तपाईँहरूलाई यदि कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ, बुझिराख्नु भएको छैन कुनै पनि कुराहरू भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ यहाँनिर नम्बर रहेको छ 9849595895 मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे। हस् त सानो सानो भाइ बहिनीहरू, आज हामीले के पढ्यौँ त भनेदेखि रोगबाट कसरी बच्ने होइन, सरुवा रोगहरू के हुन्, नसर्ने रोग के हो, सर्ने रोगहरू के हुन् होइन, रोगबाट बच्नलाई हामीले के गर्नुपर्छ, कस्तो किसिमको वातावरणमा हामी बस्नुपर्छ, सबै कुराको टाइम टेबल मिलाएर हामीले काम गर्नुपर्ने हुन्छ। अनि मात्र हामी रोगबाट बच्न सक्छौँ। हामी दूषित हावामा, दूषित वातावरणमा बाहिर हिँड्दाखेरि मास्क लाएर हिँड्नुपर्छ होइन। आफ्नो जिउको फिजिकली अथवा मेन्टली चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ, कमजोर हुन दिनु हुँदैन आफ्नो शरीरलाई भन्ने कुराहरू हामीले पढ्यौँ भनेदेखि यसको बावजुद हामीले सर्ने रोग भनेको के हुन्, नसर्ने रोग भनेको के रहेछ भने पनि हामीले पढ्यौँ। सबभन्दा ठुलो कुरा चाहिँ के भनेदेखि हामीलाई सर्ने रोग लाग्दाखेरि चाहिँ कस्तो हुन्छ, सर्ने रोग भनेको चाहिँ अब हाम्रो क्षयरोग भयो होइन, क्षयरोग भयो, जुगा भयो, रुगाखोकी भयो, लहरेखोकी भयो, दादुरा, पोलियो, टाइफाइड, कोभिड-19 यिनीहरू सबै भनेको सरुवा रोग भयो। यिनीहरू चाहिँ हामीले चाहिँ आफू सुगर सफा बस्नु पर्यो होइन। त्यसको बावजुद पनि बाहिर हिँड्दाखेरि अथवा घरमै बस्दाखेरि पनि एकदमै सावधानी अपनाउनु पर्यो। आफूले मुख छोपेर हाछ्यु गर्ने होइन, अब जस्तो पाए त्यस्तै खानेकुराहरू नखाने, पानीहरू सफा पिउने, यस्तो किसिमको सफा सुग्घर भएर बस्ने ठाउँमा गऱ्यो भनेदेखि हामीलाई सरुवा रोग लाग्नबाट चाहिँ हामी अलिकति जोगिन सक्छौँ। हामीले अब आफू यदि निट एन्ड क्लिन भएर बस्यो भनेदेखि, आफू सफा सुग्घर भएर बस्यो भनेदेखि, आफू अलिकति चाहिँ होसियारी अपनाएर बस्यो भनेदेखि हामी आफू स्वयं बिमारी भए पनि समटाइम्स अरूलाई सर्नबाट हामीले जोगाउनु पर्ने हुन्छ। त्यही भएर यस्तो यावत कुराहरू हामीले पढेको छौँ र सर्ने रोग नसर्ने रोगहरू पनि हामीले पढेको छौँ। धेरै थोरै होइन, धेरै त होइन, थोरै मात्रामा अलिकति हामीले बुझ्ने कोसिस गरेका छौँ। अरू यावत कुराहरू त हामी आउने दिनहरूमा अझै धेरै धेरै बुझ्दै जाने नै छौँ। ओके, हस् त भाइ बहिनीहरू, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे। राम्रोसँग बस्नु होला, तन्दरुस्त भएर बस्नु होला, धेरै पढ्नु होला, ज्ञानी हुनु होला है त। ओके।